दर्शकबिन यतिखेर हामी यहाँ काठमाडौँ क्षेत्र नम्बर 6 का प्रदेश सांसद योगेन्द्र सङ्ग्रहलाजीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ। हस् धन्यवाद छ तपाईँलाई। अहिले यो तपाईँ यहाँको प्रदेश सांसद हुनुहुन्छ, अहिले यहाँको स्थानीय उसमा नगरपालिकाहरूले गरेको राहत वितरण के कस्तो भइरहेको देख्नुभएको छ तपाईँले? आज म विगत 2 दिनदेखि स्थानीय सरकार अर्थात् टोखार नगरपालिका तारकेश्वर नगरपालिकामा म अनुगमन गरिरहेको छु र यति बेला म तारकेश्वर नगरपालिकाको वडा नम्बर 9 म यो शुभकामना चोकमा आइरहेको छु। यति बेला यहाँ हाम्रा स्वयंसेवक साथीहरू, नगरपालिकाका वडाध्यक्षज्यू लगायत विभिन्न समाजसेवीहरू, युवाहरू ले सबैले के भनेदेखि राहत वितरण गरिराख्नु भएको छ र यो असाध्यै राम्रो छ, सराहनीय छ। म प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम यो जुन किसिमले यो व्यवस्थित किसिमले राहत वितरण गरिरहेको छ यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। असाध्यै राम्रो छ। अहिले तपाईँ प्रदेश सांसद हुनुहुन्छ, जस्तै अब यहाँ वितरण गरेको राहत के पाउनै पर्ने मान्छेले पाएको तपाईँले के कस्तो देख्नुभएको? मैले यसो हेर्दाखेरि मैले जुन प्रकारको श्रमजीवी वर्गहरू र श्रमजीवी वर्गहरू र विशेष गरेर विपन्न वर्गहरू र अलिकति बालबच्चा, महिलाहरू, सुत्केरीहरूको पनि मैले के भनेदेखि यहाँनिर सानो सानो बच्चा लिएर उभिएको देखेको छु मैले। यो असाध्यै राम्रो काम भएको छ र मेरो विचारमा पाउनुपर्ने मान्छेहरूले पाएको छन्। यदि त्यस्तो किसिमको नपाउनुपर्ने मान्छेहरूले त्यस्तो गरेको छ भनेदेखि मेरो अनुरोध छ, सबभन्दा पहिला जोसँग छैन, खानाको समस्या छ, उहाँहरूलाई के भनेदेखि सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध समेत गर्दछु। र अहिले तपाईँ प्रदेश सांसद हुनुहुन्छ बागमती प्रदेशको, बागमती प्रदेश सरकारले के अझै राहतको प्याकेजहरू ल्याइरहेको छ? यो जस्तै नेपालमा अझै लकडाउन लम्बिने पनि सम्भावना रहेको जस्तो देखिन्छ, यो अवस्थामा के अझै राहत प्याकेजहरू ल्याइएको छ? तीन तहको सरकारले अब अहिले स्थानीय सरकारको तर्फबाट के भने यो मूलत यो राहत वितरण भइरहेको छ। यसमा प्रदेश सरकारको तर्फबाट हामीले एउटा नगरपालिकालाई 12 लाख रुपियाँको दरले हामीले छुट्याएका छौँ र तर यो अहिले बाँडेको कुरालाई चाहिँ हाम्रो जस्ट एउटा के भने एउटा सहयोग मात्रै हो, तर के भने यसपछि अब हामी यो 3 गतेसम्मलाई यसले के भने धान्नेछ, 3 गते पछाडि फेरि पनि हामीले के भने लकडाउनको स्थिति बिहोर्नु पर्ने हुन्छ भनेदेखि हामी प्रदेश सरकारको तर्फबाट पनि हामी राहतको व्यवस्था गर्दछौँ र हामी कुनै पनि नेपालीलाई जोसँग खाना छैन, हामी के भनेदेखि यो कोरोना भाइरसको रोग सँगसँगै हामी खाने कुरामा हामी तिनटै तहको सरकारले कुनै पनि किसिमको कमी कमजोरी गर्ने छैनौँ भन्ने किसिमको म सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीलाई म अनुरोध समेत गर्न चाहन्छु। म आज बिहान 7 बजेदेखि तारकेश्वर नगरपालिकाको विभिन्न वडाहरूमा नगरपालिकाले जुन प्रकारले राहत वितरण गरिरहेको छ त्यसको म निरीक्षण अनुगमन गरिरहेको छु। म असाध्यै खुसी छु, नगरपालिकाका वडाध्यक्षज्यूहरू, मेयर साहब, डिप्युटी मेयर, जनप्रतिनिधिहरू, आम समाजका जिम्मेवार नागरिकहरू र समाजका बुद्धिजीवीहरू सबैलेको तर्फबाट जुन प्रकारको राहत वितरणमा सहयोग मैले पाएँ, सुरक्षाकर्मीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। म यति बेला मैले भन्ने झन्नै 25-30 ठाउँमा के भनेदेखि मैले निरीक्षण गरेँ। आज तारकेश्वर नगरपालिकाको करिब करिब 50 ठाउँ जस्तोमा के भने राहत वितरण भइरहेको छ। हिजोदेखि आज र भोलिसम्म, अन्तिम भोलिसम्म गर्ने भन्ने कुरा मैले थाहा पाएँ र यसले मलाई के भनेदेखि व्यक्तिगत रूपमा पनि उत्साहित बनाएको छ। म प्रदेश सरकारको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट, म योगेन्द्र सङ्ग्रौला तपाईँहरूको प्रतिनिधि सबैलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि जबसम्म यो कोरोना भाइरसको डर त्रास रहिरहन्छ, नेपाल सरकारले गरेको लकडाउनको बन्दाबन्दीको जुन आह्वान गरेको छ यसलाई सबै नागरिकहरूले, दाजुभाइ दिदीबहिनीले घरमै बसेर यसलाई सहयोग गरिदिनको लागि पुनः म एकपटक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। तारकेश्वर नगरपालिकाले आज जुन 11 वडामा राहतको वितरण कार्यक्रम राखेको छ, म सबै ठाउँमा, धेरै ठाउँमा म पुगिसकेको छु। यति बेला मैले हेर्दाखेरि करिब करिब के भनेदेखि 44-45 बजेसम्म राहत वितरण गर्ने कार्यक्रम राखेको रहेछ। यो अत्यन्तै व्यवस्थित छ। सबै म वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू र सबैलाई जुन प्रकारले जसले पाउनुपर्ने राहत मैले हेरिरहेको छु, नजिकबाट मैले हेरिरहेको छु, जसले पाउनुपर्ने हो विपन्न वर्ग, दैनिक मजदुरी गरेर खाने, ज्यालादारी गरेर खाने, जसमा के भनेदेखि झन्नै सामान अभाव भएको थियो, यति बेला उहाँहरूले सबैले राहत फिल गर्नुभएको मैले महसुस गरेको छु। यसको लागि यो सामान लिइसकेपछि, राहत सामग्री लिइसकेपछि म सबै
साथीहरुलाई आम दाजुभाइ दिदीबहिनीहरुलाई घरैमा बसिदिनको लागि कतै पनि ननिस्किदिनको लागि म अनुरोध समेत गर्दछु र पुनः एकपटक यो राहत कार्यक्रममा जति पनि साथीहरु लाग्नु भएको छ सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन्छु धन्यवाद नमस्कार